मेवा मजाले पाक्न आँटेछ मेवा त यो बाख्रा पालन हो बाख्रा पालन रहेछ ठुल्ठुलो भएको छ बोकटीहरू घेराहरू रिक्सा पनि रहेछ म्याजिक यसलाई चाहिँ म्याजिक भन्छ यो अटो किराना पसल पत्री शनिसारी 10 सिबी डगीहरू सुतिरहेको छ बिटु यहाँबाट फेरि सिधै जाने रहेछ क्या बाटो बाख्रा सिटो आइपुग्यो नयाँ सेक्टर सिटो No. Don't bark at me. लीची क्याम्पको सिरानको चौतारामा आइपुग्यो यहाँ चाहिँ शीतल रहेछ You want biscuit? Come on, you want biscuit? My little doggy beta. My doggy want biscuit, right? Doggy want biscuit, right?
I found a doggy, small doggy here at Sanishari camp. Bye bye. Bye bye. Bye bye. Bye bye. Bye bye. Lah, lah. Bye bye. Lutu आएको के आएको तिमीलाई यस्तो साह्रो सबै चिलाउनेले हैन यसलाई पुरा चिलाउनेले साह्रो पारेछ नि यसको यो प्राइभेट पार्ट्सतिर त लुतुले साह्रो पारेछ त्यो पुच्छरहरू पनि बाय पानी आउँछ है बहिनी यहाँ चिसो छ पानी मजाको भएको छ त है लुगा धुने ठाउँ त हा बहिनी हजुर ढुक्कै यहीँ धुनुहुन्छ लुगा आज मात्रै कुन सेक्टरको हो तिमी चाहिँ कुन सेक्टरको क्याम्पको हो क्याम्पको हो कुन सेक्टरको हो यही सेक्टरको बाई बाई कत्रो ठुल्ठुलो यो पिपलको बोर्डहरू छ क्या ओ त्यो बरको यो पिपलको सो अब चाहिँ मेरो पत्री क्याम्पको वकिङ टुर अलमोस्ट कम्प्लिट हुन लागिसकेको छ म अलमोस्ट टपमा आइसकेको छु अब म केही बेरमा नै यो मेरो वकिङ टुरको कन्क्लुड गर्दैछु घरहरू चाहिँ कहाँ दामी दामी बनेको छ मेरो क्याम्पको वकिङ टुर अलमोस्ट